Good evening, everyone. It's me, Swagat Khanal. I am pursuing my bachelor's degree in veterinary science and animal husbandry at Agriculture and Forestry University. I would like to thank VETSA for this platform. The topic for my presentation is neonatal care and management. Let me share my screen. Neonatal care. Neonatal is composed of two words, neo and natal. Neo means new. Natal is relating to birth. And the care that we provide to neonates under 28 days old is called neonatal care. यो न्युनेटल पिरियड चाहिँ एकदम क्रिटिकल मानिन्छ, जहाँ चाहिँ मोर्टालिटी र मोर्बिडिटी एकदमै हाई हुन्छ, जसले गर्दा चाहिँ फार्मरले हाई इकोनोमिक लस बियर गर्नुपर्छ। र मोर्टालिटी रेटको कुरा गर्ने हो भने 84% अफ द टोटल मोर्टालिटी अकर्स विथिन द न्युनेटल पिरियड. Whether it is pet, domestic, or wild, if you do care for animals, you need to ensure their survival during neonatal period. Today, I'll be focusing mainly on bovine and caprine species. Let's find out the factors affecting neonatal survival. First factor is offspring, which include birth weight. Birth weight चाहिँ मोडरेट बर्थ वेट राम्रो मानिन्छ र एभरेज बर्थ वेट भनेको चाहिँ 40देखि 60 केजी मानिन्छ। अर्को छ बर्थ टाइप अन्तर्गत चाहिँ भजाइनल बर्थ र सिजरियन बर्थ हुन्छ। र भजाइनल बर्थ भनेको चाहिँ नर्मल डेलिभरी थ्रु भजाइना, अनि सिजरियन बर्थ इज अ सर्जिकल प्रोसिडियर जहाँ चाहिँ इन्सिजन गराइन्छ युटेरस अथवा एब्डोमेनमा। यो चाहिँ एबनर्मल कन्डिसन जस्तै डिस्टोसिया भयो भने गरिन्छ। इट इज क्वाइट रिस्की. Sex, it is a genetic factor, and according to data, male offspring are quite prone to dystocia as compared to female. Behavior include feeding behavior, कम्युनिकेटिभ बिहेभियर। यदि लिटर चाहिँ एकदम धेरै छन् भने चाहिँ कम्पिटेटिभ बिहेभियरले पनि न्युनेटल सर्भाइभलमा एफेक्ट पार्छ। नेक्स्ट इज मेटर्नल फ्याक्टर which include body conditioning score. It's a simple technique of determining the condition of livestock over certain interval of time. यसले चाहिँ कतिको दुब्लो छ अथवा मोटो छ मेटर्नल एनिमल भनेर जनाउँछ। र अर्को छ प्यारिटी। प्यारिटी भनेको चाहिँ नम्बर अफ टाइम्स द काउ हेज ह्याड अफस्प्रिङ। यो चाहिँ कुन बेदको भैँसी हो अथवा गाई हो भनेर बुझिन्छ। र प्यारिटीले चाहिँ मिल्क इल्ड इन सब्सिक्वेन्ट ल्याक्टेसन बढाउँदै जान्छ र जुन बडी कन्डिसन लस गरेको हुन्छ अर्ली ल्याक्टेसनमा त्यो रिभाइभ गर्न मद्दत गर्छ। नेक्स्ट इज मेटर्नल बिहेभियर। मेटर्नल बिहेभियर अन्तर्गत चाहिँ सक्लिङ बिहेभियर, लिकिङ बिहेभियर पर्दछ भने समटाइम्स सोम मेटर्नलले चाहिँ के पनि गर्दो रहेछ भन्दा आफ्नै काल्फलाई आफ्नै अफस्प्रिङलाई चाहिँ रिजेक्ट गर्ने, जसले गर्दा पनि नियोनेटल सर्भाइभलमा एफेक्ट पार्ने हुँदो रहेछ। नेक्स्ट इज कोलोस्ट्रम एकुमुलेसन। अर्डरमा कति कोलोस्ट्रम छ त, जति धेरै कोलोस्ट्रम भयो त्यति नै नियोनेटल सर्भाइभ गर्न सक्छ र कोलोस्ट्रमले नै उसको रोग प्रतिरोधात्मक क्षमता बढाउने हुँदा यसले पनि नियोनेटल सर्भाइभलमा एफेक्ट पारेको हुन्छ। नेक्स्ट इज म्यानेजमेन्ट। म्यानेजमेन्ट अन्तर्गत चाहिँ न्युट्रिसन ड्युरिङ प्रेग्नेन्सी छ। प्रेग्नेन्सीको बेलामा चाहिँ एडिक्वेट न्युट्रिएन्ट निड टु बी सप्लाइड, अदरवाइज यसले चाहिँ काल्फको भायबिलिटी, पर्फर्मेन्स, ग्रोथमा ह्याम्पर पुर्याउँछ। अर्को छ इज अफ बर्थ अर डिस्टोसिया। हाउ क्याटल अर मेटर्नल इज फिलिङ ड्युरिङ बर्थ अर काल्भिङ। उसले इज फिल गरेको छ अथवा एकदम स्ट्रेस फिल गरेको छ, त्यसले गर्दा पनि नियोनेटल सर्भाइभलमा अफेक्ट पारेको हुन्छ। नेक्स्ट इज सेन्टेसन। स्ट्रिक्ट सेन्टेसन निड टु बी अब्जर्भ ड्युरिङ डेलिभरी, अदरवाइज पुअर सेन्टेसन मे कज एबर्सन, इन्फेक्सन, स्टिल बर्थ एन्ड मेजर डिजिज लाइक स्कोर्स। Another is crowding. If the number of animals in a herd is high, then the environment temperature बढ्छ, जसले गर्दा चाहिँ उसको मेटर्नलको इनर बडी टेम्परेचर मेन्टेन हुन पाउँदैन, जसले गर्दा चाहिँ डेलिभरीलाई ह्याम्पर पुर्याउँछ। नेक्स्ट इज इन्भाइरोमेन्ट। द काल्भिङ इन्भाइरोमेन्ट सुड बी क्लिन, ड्राई एन्ड सुड बी प्रोटेक्टेड फ्रम नेचुरल क्लाइमेटिज। एन्ड जेनेटिक्स इन्क्लुड ब्रिड एन्ड इट्स मिल्क इल्डिङ ट्रेड। जस्तो ब्रिड भयो त्यही अनुसारको मिल्क इल्डिङ ट्रेडहरू हुन्छ। What causes actually neonatal to die? According to the study at American Dairy Science Association, 23.9% died due to scores, 12.4% calf died due to pneumonia, 1.6% by Neville, and 62.1% by others. Here is another data at US SIP Experiment Station Dubai Dao. यो चाहिँ चरुवा भेडामा गरिएको छ। You can see the data. What things we need to consider before parturition? Parturition भन्दा पहिला हामीले के कुरा ख्याल गर्नुपर्छ त नियोनेटल सर्भाइभलको लागि भन्दाखेरि, फर्स्ट we need to turn the animal into loose bucks, and we need to ensure their protection against disease. Milking should be avoided. Housing and nutrition should be managed properly. And finally, we need to watch for the sign.
Let's talk detail on this. First, turning into loose box. अब 8-10 दिनमा चाहिँ काल्भिङ हुन्छ भन्ने थाहा भएपछि चाहिँ we need to isolate the animal and kept it in सेपरेट सेडमा राख्नुपर्छ, जहाँ चाहिँ क्लिन, सफ्ट एन्ड एब्जर्बेन्ट लिटर प्रोभिजन गर्नुपर्छ, जसले गर्दा चाहिँ उसलाई कम्फर्टेबल फिल होस्। बेडिङको लागि चाहिँ पराल एकदम राम्रो मानिन्छ र फ्लोर स्पेस चाहिँ 6 मिटर बाई 7 मिटर इज क्वाइट गुड फर क्याटल। हियर इज फिडिङ म्यानेजमेन्ट। यु क्यान सी इन द ग्राफ, एकतिर चाहिँ डेली एनर्जी रिक्वायरमेन्ट छ भने अर्कोतिर मन्थ छ। मेन्टेनेन्स भनेको चाहिँ इट्स अ नर्मल सप्लाई अफ फिड थ्रु आउट द इयर टु मेन्टेन इट्स नर्मल बडी वेट। बडी वेट मात्र मेन्टेन गर्न दिने रासनलाई नै मेन्टेनेन्स लेभल मानिएको र ड्युरिङ ल्याक्टेसन एन्ड प्रेग्नेन्सीको बेलामा चाहिँ डेली एनर्जी रिक्वायरमेन्ट एकदम हाई हुन्छ, जसले गर्दा फिड सप्लाई, एक्स्ट्रा फिड सप्लाई निड टु बी सप्लाइड। Here is ration for local breed and cross breed, which include maintenance ration, lactation ration, pregnancy allowance, straw, and green fodder. By evaluating the data, we can assume that crossbreed requires more ration as compared to local breed. And how ration formula is formed? कसरी बनाइन्छ त ration formula भन्दा चाहिँ क्रस मेज 40%, wheat bran 19%, rice bran 20%, groundnut cake 15%, molasses 3%, mineral mix 2%, and salt 1%. How we can protect animal against disease? हाई यिल्डिङ क्याटल जस्तै जर्सी भयो, होलिस्टेन चाहिँ मिल्क फिभर लाग्न सक्छ। सो एडिक्वेट न्युट्रिएन्ट निड टु बी सप्लाइड विच आर रिच इन क्याल्सियम, भाइटामिन डी in order to overcome it. And काल्फको केसमा चाहिँ स्काउट्स, डायरिया, निमोनिया, हाइपोथर्मिया जस्ता रोगहरू देखिन्छ, जसको लागि चाहिँ सेनिटेसन निड टु बी प्रायोरिटाइज। रिप्रोडक्टिभ प्याथोजेन्स लाइक आइबिआर, बिबिडिबी, लेप्टोस्पाइरोसिस, भिब्रियोसिस may enter into the maternal body, so their vaccination need to be given. ड्राइङ अफ भनेको चाहिँ यो यस्तो पिरियड हो जहाँ चाहिँ मिल्किङ एभोइड गरिन्छ। इट्स द नन ल्याक्टेटिङ फेज बिफोर पार्चुरेसन। यो चाहिँ पार्चुरेसन भन्दा 50 दिन पहिलाबाट गरिन्छ र यदि 40 दिनभन्दा कम ड्राइङ अफ पिरियड भयो भने चाहिँ मिल्क यिल्ड इन सब्सिक्वेन्ट ल्याक्टेसन घट्दै जान्छ ड्यु टु द रिडक्सन इन सेक्रेटरी सेल्स। यदि 50 दिनभन्दा कम ड्राइङ अफ पिरियड गराइएको छ र म्यास्टाइटिसको एन्टिबायोटिक चलाइएको छ भने चाहिँ मिल्कमा एन्टिबायोटिक रेजिड्यू देखिन सक्छ। र हियर आर द टेक्निक्स फर ड्राइङ अफ विच इन्क्लुड इन्कम्प्लिट अर इन्टरमिटेन्ट एन्ड कम्प्लिट सिजन। इन्कम्प्लिट अर इन्टरमिटेन्टमा चाहिँ हल्का हल्का गर्दै मिल्क एभोइड गरिन्छ र कम्प्लिट सिजनमा चाहिँ एब्रप्टली नै सिजडै गरिन्छ र इन्कम्प्लिट अर इन्टरमिटेन्ट इज मोर प्रिफरेबल एन्ड साइन्टिफिक टु कम्प्लिट सिसेसन। Finally, we need to watch for the sign. You can see in the picture abdomen and udder become एकदम enlarged भएको हुन्छ र भल्भा चाहिँ swollen अलि फुकेको जस्तो देखिन्छ र pelvic ligament, pelvic bonesहरू चाहिँ थोरै डिप्रेस्ड देखिन्छ र tenacious mucus discharge occurs through vulva and animal feel unsecure and they separate themselves from ग्रुपबाट नै हर्डबाट नै उ सेपरेट भएर छुट्टै ठाउँमा बस्न खोज्छ। र फाइनली सो द साइन अफ लेबर एन्ड कन्ट्र्याक्सन। लेबर एन्ड कन्ट्र्याक्सनमा चाहिँ एकदम छटपट आउँदो देखिन्छ एनिमल, कहिले उठ्ने कहिले बस्ने जस्तो साइनहरू देखाउँछ। पार्चुरेसन इज द नर्मल डेलिभरी अफ फुल्ली डेभलप्ड फेटस एन्ड प्लासेन्टा एन्ड इट डजन्ट रिक्वायर एनी एसिस्ट एज इट इज अ नेचुरल प्रोसेस। यो चाहिँ नेचुरल प्रोसेस हो, कुनै नर्मल कन्डिसनको लागि उसलाई एसिस्ट चाहिँदैन र इट इन्क्लुड्स 3 स्टेजेस। फर्स्ट स्टेज इज क्यारेक्टराइज बाई द डाइलेसन अफ सर्भिक्स एन्ड द डेलिभरी अफ एम्नियन। जुन एम्नियन भनेको चाहिँ मुतौरो ब्याग भनिन्छ, मुतौरो भनिन्छ नेपालीमा। त्यसको डेलिभरी हुन्छ विच टेक्स अबाउट 2 to 12 hours। एन्ड सेकेन्ड स्टेज इज क्यारेक्टराइज बाई द डेलिभरी अफ फेटस विथ रप्चर्ड एम्नियन एन्ड इट टेक्स अबाउट 30 to 180 minutes। फाइनली द एक्सपोल्जन अफ प्लासेन्टा। यो एक्सपोल्जन अफ प्लासेन्टा चाहिँ पार्चुरेसन हुनेभन्दा 2-3 दिन अगाडिबाट सुरु हुन्छ र पोस्टपार्टम गएर मात्रै यो सकिन्छ एन्ड इट टेक्स अबाउट 1 to 12 hours। यदि 12 घन्टाभित्र एक्सपोल्जन भएन भने चाहिँ इट इज कल्ड रिटेन प्लासेन्टा फर विच एक्सपोल्जन वी निड टु कल भेटनेरियन। Here you can see in the first picture the cervix is closed at the beginning and due to uterine torsion, uterus contraction र cervix dilation ले गर्दा fetus चाहिँ move towards the birth canal. You can see in the second picture due to the abdominal contraction को कारणले चाहिँ it is pushed through the vulva into the earth।
इज काल्भिङ इमिनेन्ट? अब काल्भिङ हुने बेला भयो भनेपछि हामीले के कुरा ख्याल गर्नुपर्छ भन्दाखेरि हिस्ट्री अफ काउ, डेट अफ जेस्टेसन, कहिले लगाएको सर्भिस, अनि क्लिनिकल एक्जामिनेसन अन्तर्गत चाहिँ पेल्भिक अर पेरिनियल रिल्याक्सेसन, रेक्टल एक्जामिनेसन, अर्डर भेजाइनल एक्जामिनेसन। काल्भिङ इमिनेन्ट, अब काल्भिङ हुने बेला भयो भनेपछि हामी चाहिँ सर्भिक्स ओपन भएको छ कि छैन, या कोरियोलान्टोइस वाटर ब्रोकन छ कि छैन त्यो हेर्नुपर्छ। छैन भने चाहिँ वी निड टु कन्टिन्यू मोनिटरिङ। सर्भिक्स ओपन छ र कोरियोलान्टोइस वाटर ब्रोकन छ भने चाहिँ हामी काल्फ प्रेजेन्टेड छ कि छैन त्यो हेर्नुपर्छ है। काल्फ नर्मल्ली प्रेजेन्ट छ कि छैन त्यो हेर्नुपर्छ। र सर्भिक्स ओपन छैन भने चाहिँ कन्टिन्यू मोनिटरिङ गरिरहनु पर्यो। र कोरियोलान्टोइस वाटर ब्रोकन छैन भने चाहिँ प्रिम्याचुर प्लासेन्टा सेपरेसन भएको छ कि छैन, उसले लेबर लगाएको छ कि छैन, युटेराइन टर्सन छ कि छैन त्यो हेर्नुपर्छ। अदरवाइज वी निड टु कल भेटनेरियन फर एसिस्टेन्ट डेलिभरी। र नर्मल्ली काल्फ प्रेजेन्ट भएको छ भने चाहिँ वी निड टु वेट फर नर्मल डेलिभरी। अदरवाइज वी निड टु कल भेटनेरियन फर असिस्टेन्ट डेलिभरी अर फेटल करेक्सन अर सिजरियन सेक्सन अर फेटोटमी। हेयर इज डिस्टोसिया। डिस्टोसिया हुन्छ, अर्को हुन्छ अटोसिया। अटोसिया भनेको चाहिँ नर्मल बर्थ मानिन्छ, डिस्टोसिया भनेको चाहिँ एबनर्मल अर डिफिकल्ट बर्थ। यो चाहिँ फर्स्ट काल्फ हेफर हुन्छ नि, जुन पहिलो बच्चा जन्माउने हेफरहरू, त्यसमा बढी कमन हुन्छ। एन्ड इट अकर्स इन बोथ रुमिनेन्ट्स एन्ड मोनोग्यास्ट्रिक एनिमल। इट इज ड्यू टु द फेलियर अफ एक्सप्लोसिभ फोर्स। यदि उसको युटेरसको कन्ट्र्याक्सन डाइलेसनमा उसले लेबर पुगेको छैन अथवा फोर्स पुगेको छैन भने पनि डिस्टोसिया हुनसक्छ। र अर्को छ बर्थ क्यानल एडिक्वेसी एन्ड फेटल साइज। यदि बर्थ क्यानल एकदम सानो छ र फेटस साइज चाहिँ ठुलो छ भने फेटस इन्ट्रान्स गर्न सक्दैन बर्थ क्यानलमा, जसले गर्दा पनि डिस्टोसिया हुन्छ। र फेटसको पोजिसनिङ नमिल्दा पनि डिस्टोसिया हुनसक्छ। हियर इज अ नर्मल प्रेजेन्टेसन यु क्यान सी इन द स्लाइड, जहाँ चाहिँ उसको फेटसको चाहिँ अगाडिको फरलिमको बिचमा चाहिँ टाउको हुन्छ र यसले आर्क जस्तो बनाएर प्रेजेन्ट गरेको हुन्छ। र अदर may lead to difficult birth or dystocia. एबर्सन इज अ कन्डिसन जहाँ चाहिँ फेटस फुल्ली ग्रोन हुन डेभलप हुन पाउँदैन र फेटल डेथ हुन्छ र फाइनली एक्सपेल्ड हुन्छ। इट अकर्स बिट्विन 42 to 260 days of gestation, and mummification and maceration is not included under abortion. Mummification भनेको चाहिँ फेटल डेथ त हुन्छ, यो आफै अटोलाइसिस हुन थाल्छ। फेटल डेथ इज फलोड बाई अटोलाइसिस। अटोलाइसिस हुन थाल्छ र इट इज क्वाइट कमन इन ट्विन प्रेग्नेन्सी। मसरेसन इज द डिकम्पोजिसन अर मोर्टिफिकेसन अफ फ्लेस, जसले गर्दा हड्डीमा त देख्न सकिन्छ पिक्चरमा, यु क्यान सी इन द पिक्चर। फर विच एक्सपोजन वी निड टु डु सर्जरी। Causes of abortion, it includes idiopathic, metabolic and hormonal abnormalities, nutritional deficiency. Abortion भनेको चाहिँ नर्मल रिलेसनसिप बिट्विन मदर र फेटस फेल भयो भने एबर्सन हुन्छ। जति न्युट्रिएन्ट इन्टेक गरेको छ मेटर्नलले त्यो चाहिँ फेटससम्म पुग्न सक्दैन, जसले गर्दा चाहिँ फेटस राम्ररी डेभलप हुन सक्दैन र एबर्सन हुन्छ। यदि मेटर्नलले कुनै ट्रमा फेस गरेको छ या कुनै फरेजर जसमा टक्सिसिटी एकदम हाई छ त्यो खायो भने पनि एबर्सन हुनसक्छ। डु यु नो, हजुरहरूलाई थाहा छ त एउटा मिथ छ, most abortion during first trimester are unnoticed and animals are treated for infertility. पहिलो 3 महिनामा चाहिँ एबर्सन धेरै भइरहेको हुन्छ र त्यो चाहिँ इन्फर्टिलिटी हो भनेर ट्रिट गरिन्छ, विच इज रङ। मलाई लाग्छ हजुरहरूलाई अब थाहा भइसकेको छ। After parturition, we need to keep in mind these 4 things: clip, dip, strip, and sip. First, umbilical cord need to be clipped and is dipped in gentle iodine or chlorhexidine or betadine, जसले गर्दा चाहिँ इन्फेक्सन हुन दिँदैन। र फिमेल टिट्स चाहिँ ड्राइङ अफ गरेको कारणले चाहिँ त्यहाँ व्याक्स प्लग्सहरू आएर भरिएको हुन्छ। सो इन अर्डर टु रिमुभ व्याक्स प्लग्स वी निड टु स्ट्रिप इट आउट। And finally, we need to ensure the first sip of colostrum to the calf. Colostrum feeding. Colostrum भनेको चाहिँ first milk that is in the order of maternal within 24 hours. And यो colostrum मा चाहिँ high maternal antibodies हुन्छ, like immunoglobulins, growth factors, antimicrobial factors or anti-inhibitory factors. And it is also rich in energy, protein, vitamins and minerals. Colostrum चाहिँ जति सक्दो छिटो दिन, द सुनर द बेटर मानिन्छ। जति सक्दो छिटो दियो त्यति राम्रो मानिन्छ। इट सुड बी फेड विदिन द फर्स्ट 4 hours अफ बर्थ एन्ड फर फर्स्ट 18 hours
colostrum need to be fed at 10 to 12% of the body weight of the calf, approximately around 4 liter, and it should contain 150 gram of immunoglobulins. Here are the sources of colostrum. आफ्नै मेटर्नलको चाहिँ राम्रो बेस्ट मानिन्छ र यदि कुनै एब्नर्मालिटी आयो मेटर्नलमा भने चाहिँ सप्लिमेन्ट कोलोस्ट्रम फ्रम एनी सोर्स क्यान बी सप्लाई अर प्रोभाइडेड. हियर इज काल्फ म्यानेजमेन्ट. आफ्टर पार्चुरेसन कोही मेटर्नलमा चाहिँ एकदम एक्साइटमेन्टमा आउने जसले गर्दा चाहिँ स्टेपिङ अथवा जम्पिङ गर्ने गर्दा काल्फलाई नै कुल्चेर मार्न सक्छ. त्यो हुँदा वी निड टु एभोइड स्टेपिङ, यसलाई भिगरस लिकिङ, जसले गर्दा चाहिँ उस काल्फ ड्राई हुन मद्दत पुर्याउँछ. र यदि म्युकस र फेटल फ्लुइड नस्टिलमा छ भने चाहिँ त्यो रिमुभ आउट गर्न मद्दत गर्छ, जसले गर्दा ब्रिथिङ इज होस् र इट हेल्प्स टु स्टिमुलेट लिम्फ एन्ड ब्लड सर्कुलेसन. र विदिन एन आवर काल्फ चाहिँ उठ्ने हिडडुल गर्न थाल्छ अनि नेचुरल सक्लिङ पनि आफै गर्छ, युरिनेसन डिफिकेसन हुन थाल्छ. अनि लिकिङको कारणले नै मिल्क मेटर्नल र काल्फ बिचको छुट्टा इमोसनल एट्याचमेन्ट बोन्ड बनाउन मद्दत गर्छ. र काल्फ पेन चाहिँ 10 देखि 20 डिग्री सेल्सियस टेम्परेचर हुनुपर्छ र ह्युमिडिटी सुड बी 65 देखि 75% हुनुपर्छ. इट इज रिकमेन्डेड टु किप न्यू बोर्न विथ लार्ज रुमिनेन्ट सो द्याट युजफुल माइक्रोब्स हुन्छ नि त्यो चाहिँ उसको बडीमा इन्टर गर्छ र डाइजेसन इनिसिएट गर्न मद्दत गर्छ. इट इज रिकमेन्डेड टु provide free choice water starting at birth. A study was done in America जहाँ चाहिँ फ्री चोइस वाटर दिएको काल्फ र फ्री चोइस वाटर 17 दिनपछि दिएको काल्फमा हेर्दाखेरि चाहिँ 17 दिनपछि फ्री चोइस वाटर दिएको काल्फमा चाहिँ फिड इन्टेक 31% ले घट्यो र बडी वेट गेन चाहिँ 38% ले घट्यो. सो फ्री चोइस वाटर निड टु बी सप्लाइड आफ्टर बर्थ. एन्ड सोलिड फिड दाना चाहिँ 1 देखि 2 हप्ताको बिचमा दिनुपर्छ. हियर इज काल्फ रासन, a sample for recipe for a home mixed calf starter, and it should contain 18% crude protein. In next chart you can see the nutrient composition for calf starter. Weaning is the process of separation of offspring from maternal. Maternalबाट चाहिँ offspringलाई छडाउने. Depending upon the feeding strategy, it varies from 4 to 10 weeks. जब चाहिँ काल्फले 2 देखि 2.5 पाउन्ड स्टार्टर डेली अथवा ड्राई म्याटर इन्टेक गर्न थाल्छ रेगुलरली 3 दिन अनि विनिङ गर्न सकिन्छ. विनिङ गर्दा चाहिँ के गर्नुपर्छ भन्दा अब 7 दिनपछि विन गर्ने हो भने आजबाट 50% को दरले मिल्क सप्लाई टु द काल्फ रिड्युस गर्दै जानुपर्छ र 7th डेमा चाहिँ विन गर्नुपर्छ. विनिङ फ्याक्टर्स इन्क्लुड for the preparation of next calving to maintain body conditioning and feed availability. Here are the common management practices which include quarantine. After pasteurization, we shouldn't keep the calf within a herd, so individual pen need to be made and kept it for 3 to 4 weeks. Identification is done by tagging or tattooing, and deherning is the process of removal of horn, and it is done by electric deherner at 3 weeks. And castration is the process of making testicles dysfunctional, and it is done by body castrator or performing surgical procedure, and it is done at 8 to 10 weeks. यदि एक्स्ट्रा टिट्स छ भने चाहिँ 1 देखि 2 महिनाको अन्तरालमा त्यसलाई रिमुभ आउट गर्नुपर्छ र एफएमटी, ब्ल्याक लेग, हेमरेज, सेप्टिसेमा जस्तो रोगहरूको vaccination need to be given as prescribed by veterinarian. These are my references. Thank you.